यो गाउँमा त तिमहरू नयाँ नयाँ देखिन्छौ नि त। तपाईँले हेर्दा हामी नयाँ, हामीले हेर्दा तपाईँ नयाँ, सारा संसार नयाँ। हौ तेरो थोत्रो के बिहा गर्नु, आफ्नो त यो ताल, अर्को ल्यायो भने के ताल, होइन? अब यही त हो नि डेन्जर। अब बिहा गर्यो भने मेरो बुढीलाई अरूले ताक्ला फेरि, होइन? आफू ब्ल्याक यहाँ डेला फेरि आफू हेरे हेरे, होइन? आफूजी स्वागत छ, धन्यवाद तपाईँलाई गोरु जी, तपाईँले कुकुर जी भन्नु, त्यसो भए तपाईँलाई धन्यवाद गोरु मिलिहाल्यो, तपाईँले कुकुर भन्नु मिल्छ, मैले तपाईँलाई गोरु भन्नु मिलेन। बोध्यो द्या म्याक क्वेसन फर मी, आई क्वेसन्स अन द गिभ मी एन्सर्स अन द कन्ट्री पिपुल आर गिभ मी एन्सर्स हाउ टु डेभलप अफ द नेपाल, बट द नेपाल ब्युटिफुल कन्ट्री बट द पिपुल स्याड क्या। काम त मैले पिपलको पात भन्दै नि भएको नि, बाँसको पात, लोङ्रे बाँस, ठोङ्रे बाँस, बागमती खोला, धुम्रे खोला, चुम्रे खोला, कपाले लपाले। नेपाल जाना जरुरी है क्या? जिधर मैं पैदा हुई जो मेरा देश है उधर जाना जरूरी नहीं है तो क्या पाकिस्तान जाना जरूरी है? नहीं तो क्या बांग्लादेश जाना जरूरी है? बात करता है। ओहो, उमेरमा म त झिल्के पो झिल्के झिल्के यस्तो झिल्के थिएँ म, तर चाहिँ त्यसो भए तरुणी पछि लाग्थ्यो हो चित्त कहाँको बर्बादले हो कि लाग्नु त। अब मलाई सरम लाग्थ्यो कि बाबु, मेरो खुट्टा काँधमा राखेर आराम गर्न त, झन् पुर्याइदिन्छु भने ठुल्ठुलो कुराहरू छ यार। एकचोटि झुकिएर सिङ्गल लाइफ रक्स भनेको थिएँ, साँच्चैको भगवान्ले सुन्नु है क्या हो, मरि गए लभ पर्दैन त। कुन गाउन आउँछ? साइली आउँछ, सुन्नु साइली आउँछ। मलाई केटी भने परले नै मन पर्ने, मलाई मात्र हरेको अरूले नि यस्तै होला दिदी, केटी भनेपछि पर्ले नै आइ नै र केटी भनेपछि पर्ले राम्रो लाग्ने। अहिले पनि मा कसम हो, मैले हान्नु पर्यो भने सातवटा करङ चाहिँ भित्रै पठाइदिन्छु त्यसको, हात हेर्नु नि यहाँ कहाँ कस्तो खत छ, ल यस्तो डेन्जरस छ मेरो हात, कसरी भएको नि हो, मैले हान्दै हान्दैन। व्हाट इज योर नेम? माइ स्कुल नेम विद्यालय माइ के सल्लाह छ तेरो चाहिँ, बिहे गर्नु परेन? बिहे बिहे होइन, के चाहिँ गर्छ साहब बिहे गरेर? एउटा छोरा एउटा छोरी जन्माउँछु। ओ बोलेको हेर न साला, बुझिस् नि भाइ? बुझे तैले चाहिँ बुझिनस् कि क्या हो? हल्का बुझे के, हल्का बुझे नि, बुझेपछि पुरा बुझ कि सोध मलाई, बुझिन नभन अहिले पाक दिएर बुझाइदिन्छु। हाल छैन मलाई, हु केयर्स म्यान, कौवा कहाँ कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, विदेश त मेरो यो त्यसमा नो डाउट, हान्नु मलाई कुनै आइतबारै छैन, बुझिस् म त्यस्तो मान्छे ग्याङ स्टार हो, म पनि पहिलाको अझै पनि म ग्याङ स्टारै छु, बुझिस् याद गर, जो बाबाजीलाई न्यू खोज्छ त्यसको लाइफ ड्यामे। के भयो? टाउको दुखेर आज कसर कहाँ दुखेर आज टाउको कहाँ दुख्छ यहाँ टाउको हाँस त तब उठ्छ नि जब
हाँस बसेको हुन्छ, बस्दै नबसी कसरी उड्छ। ओइ अनि तिमीले सबैको भिडियोमा बिग फ्यान भनेर लेख्दो रहेछौ त, अनि मलाई पनि फुर्काएको मात्रै हो कि क्या हो, मारिदिन्छु नि फेरि म त। हेलो बाजे, आलु को बिउ त छैन, सबै रोपिस लाग्यो। हजुर छैन, हजुर ज्वाइँलाई चाहिँ सम्झाउनु भएन तपाईँले? ज्वाइँलाई सम्झाउँदा पनि नहुने, नटेर्ने त्यस्तो अल्भेडा मेरो ज्वाइँ। मेरो ज्वाइँले मलाई सासु जस्तो पनि एकचोटि मानेन हौ। कोरोनामा पनि कति अक्तिलो छ, अब गयो त गयो छैन, फेरि आउँदैछ गाडीमा किन नआउनु भएको त? गाडीमा त मलाई वागाउँछ कौ, चढ्दै भएन चढै त गरे नानी, मैले जाँदैन, मलाई बान्छ आउँछ। ए फोटो खिचेको पैसा माग्छन् र? भान्छ भयो नै भयो, आमा भयो कहाँ उही घरै भयो, भोकै भए मैले भात पकाउँछु। पन्ध्र हजारको एउटा फाउन्डेसन लगाउँछु त्यसै यस्तो ब्राइट फेस हुन्छ। लिपस्टिकै कुरा गरौँ भने 5-6 हजारको एउटा लिपस्टिक हुन्छ, 9-10 हजारको एउटा कलर हुन्छ। म एकचोटि लगाएको कपडा म दुईचोटि लगाउँदिनँ, म 500-600 निल पोलिस लगाउँदैन, मैले नेपालमा किन्दैन, किन्छु तर ब्रान्डेड किन्छु। आमा हजुर कुराकानी गरौँ है, लो गरौँ। नमस्ते। नमस्कार हजुर। नमस्ते होइन, नमस्कार हजुर। नमस्कार हजुर, ल नमस्ते गरिम। अब के अन्य अनि सन्चै हुनुहुन्छ? सन्चै अन्त बुढी बुढी छोरी कति छ? नारी ला हौ, त्यसो भए अन्तै खोज्नुहोस् त नि, अब तपाईँकै भर परेको छ, म त अब सिमी छोरी खोज्ने हुन्छ। कपालमा मेटी लाउनु भने हान, कपालमा मेटी लाउने मेटी नै मेहेन्दी ए कुनै के जातो भन्न पनि मैले त भन्न पनि जान्दिनँ, बा केही पनि भन्न जान्दिनँ। लाउने हो लाउने हो, यो कालो गर्न हाम्रो बहिनीले पनि लगाएर आइज मधेस गएर भाइ साह्रै यति मलाई रिङ्गाइदियो, मैले कति विचार गर्छु भनेको भनेको छ नि आमालाई फोन गरेर हैरान पारे। यता सुन्नु त, वहाँ पैसा कहाँ अरमला भनेको त पाँगाका केटाको बिहा हार्नु पर्यो कहाँ? स्वत मङ्गल पऱ्यो कि अम्छिया केटी हर्नुहोस् क्या, अब स्वत मङ्गललाई अम्छिया चाहियो। होइन यहाँ तपाईँले पनि मलाई यहाँ हात नसुनोस्, रोग व्याधि छ के छ, नियमहरू पालन गर्नु छैन, थुक्का छिटाहरू उछिटिएका छन्, मान्छेहरूले जनस्वास्थ्यमा चासो दिएको छैन, वाइयात कुरा गर्नुहुन्छ। अब मेरो सक्कली टिकटक मेरो बनाइदिनुहुन्न, उल्टा मेरो नक्कली बनाउनुहुन्छ, त्यो मेरो फेरि म जस्तै बनाए त हुन्थ्यो, हाँडीको मोसो दलेर म भन्दा अझै बेकार के, म त तिनीहरूको लागि त धेरै महान मान्छे हो पक्का पनि। म अनि यसो भन्थे नराई गान्छी भन्ने हाम्रो घरलाई नर भन्छन्, नराई गान्छी ती जहाँ पनि नराई गान्छीले घेडा झिक्थ्यो भन्थे दाइले, आरपटा दाइले अन्जाडा हिलै ल्यायो धुलै ल्यायो सिरपुलाको बिजाईमा बिर्से कि आमा नजरामा घुम्थिन् वर्ष दिनका तिजैमा। कल्पना अनिले क्यारी चेता नि हो त नि, अहिले छोरा बिहारी सन्तोष भयो, ल हुन्छ त नि। हजुरको नाम भन्दिनु न? सुकमाया हो, म त बुढकन्या हो। बुढी कन्या हो र, कोही माग्ना आनन्द त्यसरी बिहा गर्नु पर्यो भनेर कि तपाईँ बिहे गर्न मान्नु भएन? माग्ने त थुप्रै आएछ नि हो र,
किन जानु पर्यो फक लौ न ठ्याक्का छोराले कमाइ खाने बेला भए हुन्छ, उसले दुलाई ल्याउँछ उसैलाई हुन्छ, आफू 25-30 वर्षसम्म छोरो हुर्कायो छैन केही केही फोको, उनीहरूको दुलाईलाई त आहा कति मजा आयो, आमाले दुख गरेर हुर्काइदिहाले, ढिकी जाँतो गरेर पढाइदिहाले। चिया खान्छु तर ब्ल्याक टी, म डेरी खाँदिन, सो ब्ल्याक टी चाहिँ खान्छु, एकदमै खान्छु। ओके, तर मलाई अदरक मरिचहरू हालेको त्यस्तो छ नि त्यो मसाला खालेको टी मनपर्छ ब्ल्याक टीमा भने के अदरक। माम खाएको टिकटक बनाउँदाखेरि मेरो माम, अरू बेला मेरो माम आउनिरहन्छ, मैले जताततै तोलाउन बिचनिरहन्छु, राम्रै छु होइन म भैँसा कस्तो हुँदा राम्रै हुनु भैँसा होइन त नाथ फुक्ने हो क्या मान्छे त नि बिहा न यहाँ पढेको धेरै हो मलाई त के थाहा कति पढिच्यौ नानी भनेको यहाँ भन्थे कि कसकी छोरी हुन् बेला आबुटा मुनि भन्छन् के अरे कसकी छोरी त त्यसको बाबुको नाम जान्न। नमस्कार नेता अहिले आयौ सबै देखियो नमस्कार अघि दिदी बहिनी दाजुभाइको त अघि नमस्कार भने आऊ। मेरो नाम अदनकला मतारा, हुम्ला जिल्ला श्रीनगर गाविस वडा नम्बर 8 घर तल्ला कल्खे तल डिलोङ हो। दुःख त कैथाउन कैथाउन आइ त 3 दिन लाग्दो हामी कन्त नि सिद्धिले आउनु नाइ अन्त बोडी छो बुढी छोरी कति छ नारी ला हौ त्यसो भए अन्तै खोज्नुहोस् त नि अब तपाईँकै भर परेको छ म त अब सिमी छोरी खोज्नु हुन्छ हेराउन पर्यो कहाँ जाने हेराउन घुम्दै घुम्दै जाने हाम्रो दिदी कहाँ जाने कहाँ हो दिदीको घर म ल्याउँदी ए अँ साइकल चोकमाथि जाम्ला पहिल्यै हेर्न आएका भन्ने होइन नबोलिकन यसो कस्तो छे चिया दिने होला कसैले दिन्छे कस्तो बानी बेहोरा र त एउटिन गयो भने बुझिन्छ नि बुझिन्छ यसो अरे यसरी भने यहाँ राखेर थाला राखेर मानमानी त अरे दियो भने हुन्छ विचार गरौँला नि सकिन्न एक्लै काँड सकिन्छ अनि बुहारीहरू बुहारी एउटी विदेश छ मुख मसार्न नपुगेर विदेश गर्छन् गरेर खाने सम्पत्ति थुप्रै छ गरेर खाए एउटी मास्टर छ उसमा बोर्डिङमा पढौ राष्ट्र यहाँ छ राष्ट्र कहाँ गछ गइरहे सोचाउ त राष्ट्र कहाँ छ थाहै छैन नेपालमा छैन छैन नेता यत्रै यत्रै कुरो गर्न पर्यो भने दिल्ली पुग्छन् चिनको मान्छे आउँछ कहाँ कहाँ मान्छे आउँछन् बेलायतका आउँछन् अमेरिका आउँछन् अमेरिका आउँछन् भनेपछि नेपाल नेपालमा नेपाल नेपालमा छैन अब तपाईँ नेपालको नेपालको अस्तित्व पनि राखेको छैन नेपाली भनेर चिन्ने एउटो केही चिनाहरू पनि छैन हेलो के भन्नुहुन्छ कहिले आउनुहुन्छ र यत्र वर्ष भयो अब म यहाँ मानु र गोठ बस्दा नि गोठ बस्दा भालु बाघसँग चाहिँ भेट भएन एउटा भालु नै मारिदिए आयो छोपेर यति लामो खुकुरी छ फाक कहिदिएको यहीँ सिधेछ पुर लुकाई उता लडो मु भागे सबैले माया गर्नुहुन्छ तपाईँलाई माया गर्छन् लप्तै चाच्छन् आउनु बोकेर डुलाउँछु आउनु सासु भो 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 बुहारी 50,000 के गर्नुहुन्छ नि आमा 50,000 के गर्नुहुन्छ कोरोना भन्ने हरायो कि नै झन् अर्को कोरोना आयो रे आमा अर्को कोरोना पनि आयो रे हजुर जात्र कोरोना छ भनेपछि नहिँड्नु है पहिला पहिला त लतारेर ल्याउँथे अरे तपाईँलाई बाजा बजाएर ल्याए कि लतारेर ल्याए खुसी ल्याएको
लटारेन लटेनन् बाजन बसेनन् खुसी ल्याएको आफ्नै खुसी ल्याएको आफै खुसी ल्याएको मन पराएर मन तलङ मन परेर केटो पोइ पनि लिएर आयो कि काली काली बाक्ली बाक्ली छ अनि त्यहाँ त पखेर बसिरहेछ अनि हेराए 50 रुपियाँ अन्त 5 हो कि 10 कति राखेको थिएँ अनि त्यहाँ त नमन छोरो जन्मन्छ भनेको त छोरी पाउँथे छ न हाम्रो 5 भाइमा छोरी छैन मलाई त छोरी पाउन धोका छ भन्छ के अरे तँ पनि पोइ पनि लोटी लोटी आउने दिदी दिदी फेसबुक छ फेसबुक छ पेट दुख्छ फेस दुख के भन्छ कान सुन्दिन र हेलो के भन्नुहुन्छ कहिले आउनुहुन्छ र यत्र वर्ष भयो अब म यहाँ मानु र औधी राम्रो गाउनु हुँदो रहेछ आफूले पनि त मुरली क्या मिठो बजाउनु भएको नि हो र हो त घर कहाँ नि आफ्नो घर त्यो खोला पारी छिरिङ गाउँमा आफ्नो नि म त बैदामको सुबेदार मेजर कृष्ण विक्रमको नाम सुन्नु भएको छ सुनेको छु म उहाँकै छोरा हुँ ए आफूले रामबहादुर डिठाको नाम सुन्नुभएको छ सुन्नुभएको छैन होला मेरो बाको नाम हो आफू यता आउँदै सधैँ आउनुहुन्छ कि सधैँ त होइन कहिले कहिले फेरि कहिले आउनु होला त आउला नि अतालको दिन फाँसे फुसे जान्छन् अब खेतर बस्ला हेलो हेलो गर्छन् थापा थापा हामीले जाने काम कहाँ गरिदिन्छन् जा भोट हात थाप्नु त हातमा लगाएर हजुर ल यसरी मोल्नु है हात मोल्ने अँ हात मोल्ने यसलाई किन होला नि यो लगाएपछि कोरोना भएको छ आमा ए हो हो कुनै त्यो अन्त केही थाहा छैन हो आमा भाउ आयो नि हो